नमस्ते साथीहरू, म शान्ति केसी। मेरो सेङ्जाली भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला भन्ने आशा छ। साथीहरू, म आज पनि फेरि धेरै लामो समयपछि न्यू भ्लग लिएर आएको छु। मेरो भ्लगलाई हेर्न नछुटाउनुहोला। मैले भ्लग राख्दा जहिले पनि यही अर्जुन चौपारी बजार अनि यही अर्जुन चौपारी बजारभित्रको सेरोफेरोकै भ्लग गराएर राख्ने गर्दछु। सबै साथीहरूले हेर्नुभएको छ, कतिपय साथीहरूले त हेर्नुभएको छैन होला। नहेरेको साथीहरूले पनि मेरो भ्लगलाई हेर्नुहोला। साथीहरू, हजुरहरूले थाहा पाइसक्नु भयो होला, अर्जुन चौपारी भन्ने बित्तिकै अहिले अर्जुन चौपारीमा नयाँ नवग्रह मन्दिर, नेपालकै पहिलो मन्दिर बनेको छ। अब कतिपय साथीहरू त आएर नवग्रह मन्दिरको दर्शन गरेर पनि जानुभयो होला, कतिपय साथीहरूलाई थाहा पनि छैन होला। त्यही भएर थाहा भएका साथीहरू आएर दर्शन गरेर जानुभयो। थाहा नपाएका साथीहरूलाई पनि हजुरहरूले सेयर गरेर थाहा गर्न पर्यो। साथीहरू, हजुरहरूले सेङ्जा अर्जुन चौपारी भन्ने बित्तिकै यो सेङ्जा अर्जुन चौपारीमा नवग्रह मन्दिर छ, नेपालकै पहिलो भनेर हजुरको मनमा लागिसक्यो होला। साथीहरू, हजुरहरूले देख्नुहुन्छ यो अर्जुन चौपारीको सेरोफेरो यति उता पारी डाँडातिर बिहानको झुल्के घाम झुल्किरहेको छ। सम्पूर्ण दृश्य देख्न सक्नुहुन्छ। यो सब अर्जुन चौपारी हो। अर्जुन चौपारी माथितिर विभिन्न डाँडाहरू छन्। ती डाँडाहरूको विभिन्न नामहरू छन्। रमाइला दृश्यहरू देख्न सक्नुहुन्छ अर्जुन चौपारीको सेरोफेरोमा। साथीहरू, मैले धेरै भिडियो जसो त मैले अर्जुन चौपारीकै बनाएर राख्ने गर्छु। धेरै साथीहरूलाई त थाहा भइसक्यो यो बजार देख्ने बित्तिकै अर्जुन चौपारी भनेर। कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। तपाईहरूले सेयर गरेर अरू साथी माझ पनि पुर्याउन सक्नुहुन्छ। यो अर्जुन चौपारी बजार हो, देख्न सक्नुहुन्छ। ल साथीहरू, आज मैले जिम्ती मेट्ने कार्यक्रममा जाँदैछु दिउँसो। त्यस कार्यक्रममा रतेउली नाचगान हुनेछ। म सम्पूर्ण देखाउँछु। ल खाने हो कि
ल साथीहरु, बिहेको जिम्ती मेट्ने कार्यक्रमको रमाइलो नाचगानपछि म घर आइपुगे। अब फेरि म दोस्रो भ्लगमा उपस्थित हुने नै छु। मेरो भ्लगलाई सबैजनाले साथ सपोर्ट गर्नुहोला। शान्ति केसी सेङ्जाली भ्लग। हस् त आजलाई यति नै, बाई।